म अहिले बराई मन्दिरमा जाँदैछु फेवाताल। यो चाहिँ फेवाताल हो, धेरै साथीहरू चढ्नु भएको छ। र यो बराई मन्दिर बराही मन्दिरको दृश्य लिइरहेको छु। बराही मन्दिरमा जाँदैछु। फेवा बोट एसोसिएसन लेक साइड पोखरा नेपाल 2051 भनेर लेखेको रहेछ 2051 सालमा सञ्चालन भएको होला नि त। रमाइलो भइरहेको छ। यताबाट खिच्नु पऱ्यो यसो अलिकति बिचमा यो गर्नुहोस्, कोल्टी नबस्नु, सिधा हुनुहोस्। फेरि स्वात गयो भने त सक्यो नि जिन्दगी। जिन्दगी फेरि यस्तो जिन्दगी पाइँदैन है। बाउ हात त्यसो नगर्नु, एकदम सिधा बस्नु, दायाँ बायाँ नगर्नु। के हो कसो हो? अगाडिपट्टि देखिन्छ बराही मन्दिर र पारिपट्टि साथीहरू को चिनिँदैन, सबै अपरिचित छ। म मात्रै छु एकजना। आज मसँग साथीहरू हुनुहुन्छ। बराही मन्दिर, बराही मन्दिर ठ्याक्क अगाडिपट्टि देखिँदैछ। मेरो स्ट्यान्ड खुस्क्यो भने चाहिँ सकियो जिन्दगानी बाई बाई हुन्छ फेरि डुङ्गामा भेट भएको साथी, हजुरको शुभ नाम के हजुर? अनि टोपी खोलिदिनुहोस् न, कहाँबाट पर्नु हजुर? सिर्जना चोक पोखराबाट है हजुर। ए आज चाहिँ मन्दिरमा आउनुभएको? यो मन्दिरमा आउँदाखेरि चाहिँ के पाइन्छ हजुरलाई, के विश्वास छ? ए हजुर हजुर, ए घुम्न भनेर हजुर हजुर। ए यहाँलाई धेरै धेरै धन्यवाद। भर्खरै चाहिँ यहाँ साथी बन्यो मेरो, डुङ्गामा चढ्दाखेरि हामी दुईजना धेरैजना छौँ, यहाँ चेलीहरू पनि अगाडि हुनुहुन्छ। र बराही मन्दिरको आसपासमा हामी आइपुग्यौँ। ताल बराही भनेर लेखिएको पाएँ। अब यहाँ ताल बराही भनेर लेखेको छ, त्यहाँनिर हामी वरिपरि घुम्छौँ। त्यस पछाडि चाहिँ हामी मन्दिरमा प्रवेश गर्छौँ। ताल बराही, यहाँ माछा पनि देखिन सक्छ तर अहिले त देखेको छैन धेरै हजुर। माछा धेरै देखिन्छ, मैले अलिअलि चारो दिएको थिएँ परपुराएर आउँदाखेरि। ताल बराही मन्दिर, ताल बराही मन्दिर पारिपट्टि देखिने डाँडा हेर्नुहोस्, धेरै रमाइलो डाँडा छ। हामी ताल बराही मन्दिरमा परिक्रमा गर्दैछौँ डुङ्गाबाटै।
ढुङ्गाको दाइहरूले परिक्रमा गराउनु जसलाई छ खुसी लाग्यो। भगवान्ले तपाईँहरूलाई कल्याण गरून् हामी सबैलाई। परेवा परेवा यहाँ बसेको पाइयो मन्दिरको छ। लाइफ ज्याकेटको 10 रुपियाँ लिँदो रहेछ। मैले लाइफ ज्याकेट लगाएको छु, धेरैजनाले लाइफ ज्याकेट लगाएको छ, नानी बाबुहरू सबैले। फेवा बोट एसोसिएसन 2051 लेखिएको छ लाइफ ज्याकेटमा। हात भित्र राख बाबु, फेरि चाहिँ साह्रो हुन्छ नि फेरि। ल ल ठोक्यो है यहाँनिर जहाज ठोक्यो है हाम्रो जहाज। अब हाम्रो बोट चाहिँ ब्याक हुँदैछ बढाई मन्दिरतर्फ। अब चाहिँ आइसकेको रहेछ नि। अहिले 11:30 बजे भएको छ। म बराही मन्दिर ताल बराही मन्दिरमा आइपुगेको छु। अब भर्खरै प्रवेश भयो ताल बराही मन्दिरमा र धेरैजना छन् यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू धेरै देखिन्छन् र आउने क्रम जारी छ। जहिले पनि भिडाभिडी हुन्छ, यस्तै हुन्छ। पहिला पनि म पटक पटक आएको छु ताल बराही मन्दिर। यो ताल बराही मन्दिरको परिसरभित्र छु म। धेरै राम्रो छ यहाँनिर मन्दिर। मन्दिरको वरिपरिमा यहाँ स्वदेशी तथा विदेशी पर्यटकहरू आउने क्रम जारी छ। यसरी ताल बराही मन्दिरको हाताभित्र हुने कार्यहरूको दस्तुर निम्न अनुसारको छ भनेदेखि छ। परेवा 505 र भिडियो टिभी छायाङ्कन भनेको रहेछ, त्यो नखिच्नु पर्यो। छायाङ्कन गरेको पनि लिँदो रहेछ क्या।